नमस्कार सबैजनाले। मेरो नाम राजन मजारे। म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ चाहिँ हामीले फाइनेन्सको नलेजलाई लक होइन अनलक गर्छौँ। एकदम कम्प्लेक्स होइन, एकदम इजी टु अन्डरस्ट्यान्ड गराउँछौँ हो। अब त्यसमध्ये फाइनेन्समा हामीलाई अब चाहिने अथवा ब्याङ्किङमा जान चाहन्छु। ब्याङ्किङलाई सबैभन्दा चाहिने एनआरबी डाइरेक्टिभ छ, जुन एनआरबी डाइरेक्टिभ्समा बसेर ब्याङ्कको अपरेसन्स, क्रेडिट होइन, फाइनेन्सियल डिस्क्लोजर्सहरू, एन्टी मनी लन्ड्रिङका कुराहरू यसमा यसबाट गाइडेड हुन्छन्। त्यही भएर यसको नाम नै एनआरबी डाइरेक्टिभ्स राखिएको हो। र आज हामी स्टार्ट गर्न गइरहेका छौँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क। आज हाम्रो फर्स्ट टपिक चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्क हुनेछ। र यो टर्मले नै बताउँछ कि क्यापिटल एडिक्वेसी टर्मले बताउँछ कि क्यापिटल ब्याङ्कको पर्याप्त छ कि छैन, क्यापिटल ब्याङ्कको एडिक्वेट छ कि छैन। अब आउला ब्याङ्कको क्यापिटल किन एडिक्वेट हुनु पऱ्यो हो। ब्याङ्कको क्यापिटल किन एडिक्वेट हुनु पऱ्यो। सपोज ब्याङ्कको फङ्सन्स भनेको कस्टमरबाट डिपोजिट्स लिने हो, त्यो लिएको डिपोजिट्स लोनमा प्रवाह गर्ने हो भनेपछि क्यापिटलको फङ्सन्स के भयो, डिपोजिट्सबाट नै चल्छ हो। त्यति पर्याप्त किन हुनु पऱ्यो ब्याङ्कको क्यापिटल। अहिले चाहिँ जस्तो मिनिमम पेयर अफ क्यापिटल राष्ट्र ब्याङ्कले भनेको छ 8 अर्ब पेयर अफ क्यापिटल ब्याङ्कको मिनिमम हुनुपर्छ पेयर अफ क्यापिटल। र त्यति ठुलो अमाउन्ट चाहिँ किन चाहियो ब्याङ्कको होइन भने पछाडि अब के हुन्छ भन्दाखेरि सपोज अब ब्याङ्क सबै राम्रोसँग चल्यो। सपोज ब्याङ्कले डिपोजिट्स 110 रुपियाँ लिएको थियो होइन, ब्याङ्कले 100 रुपियाँ लोन प्रवाह गर्यो। लोन सबै एक्सिलेन्ट छ, राम्रो छ। ब्याङ्कको सबै रिपेमेन्ट जुन चाहिँ त्यो बोरोवर्सले लिएको लोन छ त्यसमा रिपेमेन्ट, प्रिन्सिपलको रिपेमेन्ट, इन्ट्रेस्ट पनि त्यो राम्रोसँग पे गरेको छ भने ब्याङ्कलाई खासै समस्या हुँदैन होइन। ब्याङ्कलाई समस्या हुँदैन, डिपोजिटले पनि चल्छ। यदि सपोज मानिलिउँ त्यो जुन चाहिँ हामीले लोन प्रवाह गरेको छौँ, लोन चाहिँ डिफल्ट हुने केस आयो। सबैजना बोरोवर्स त राम्रो हुँदैनन् होइन, कुनैको लस पनि हुन्छ होइन। अब कुनैले डिफल्ट पनि गर्छन्, कुनै विलफुल डिफल्टर पनि हुन्छन्। र कुनै बेलामा यस्तो सिचुएसन आउनसक्छ कन्ट्रीमा, रिसेसन आउला, कन्ट्रीमा डिप्रेसन आउला होइन। त्यति बेला भएका कोल्याट्रल्सको भ्यालु पनि नहुने भए पछाडि त्यस पछाडि हामीले बोरोवरसँग रिकभर्ड गर्ने नसक्ने कन्डिसन्समा त्यो लस चाहिँ कसले बेयर गर्ने। यदि चाहिँ त्यो डिपोजिटर्सलाई हामीले त्यो लस चाहिँ बेयर गर्न लगायौँ भने त्यो डिपोजिटर्सले पैसा राख्छन् त ब्याङ्कमा, राख्दैन ब्याङ्कमा। त्यस पछाडि के आउँछ, एउटा क्राइसिस आउँछ नि। एउटा त्यो डिपोजिटर्सले ब्याङ्कमा नराखे पछाडि त यति ठुलो बिजनेस इन्भाइरोमेन्टमा त्यस्तो फाइनेन्सिङ कसले गर्ने हो। त्यस पछाडि हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ, हाम्रो नेपाल गभर्मेन्ट छ, त्यो उनीहरूले चाहिँ फन्ड्स पनि एकदम ट्रान्सपेरेन्ट होस् भन्ने चाहन्छन् नि। किन भन्दाखेरि त्यसले चाहिँ एउटा कम्प्लायन्समा हेल्प गर्छ, एउटा कुनै ट्याक्सेसन्स चाहिँ ब्याङ्कको एउटा कन्ट्रीले रेभिन्यू कलेक्ट गर्नमा त्यसले हेल्प गर्छ। फन्ड्स चाहिँ एकदम क्लियर ट्रान्सपेरेन्ट भयो भने। अर्को कुरा कस्तो हुन्छ, एन्टी मनी लन्ड्रिङका कुराहरू पनि छन् नि। एन्टी मनी लन्ड्रिङका कुराहरू हामीले पछि गर्नेछौँ, तर त्यो जुन चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी गराइन्छ त्यसको लागि नि फन्ड्स त्यो ट्रान्सफरको मुभमेन्ट पनि हेर्नु पऱ्यो नि। त्यही भएर के हुन्छ, डिपोजिटर्सले सकेसम्म ब्याङ्कमै राखोस् भनेर राष्ट्र ब्याङ्क अथवा नेपाल राष्ट्र हाम्रो त्यो नेपाल सरकारले प्रोत्साहन गर्छ डिपोजिटर्सलाई। डिपोजिटर्सलाई अब प्रोत्साहन कसरी गर्ने भने पछाडि यदि परिआएको खण्डमा, यदि ब्याङ्क लस आएको खण्डमा तिमीहरूले चाहिँ बेयर गर्नु पर्दैन है डिपोजिटर्स, तिमीहरूको पैसा चाहिँ सेफ हुन्छ भने डिपोजिटर्सले पैसा राख्छ। त्यसको लागि के गर्नु पऱ्यो, कसले रेस्पोन्सिबिलिटी लिने त त्यो लसको। जसले प्रफिट चाहिँ लिएर जान्छ त्यसलाई लसको पनि रेस्पोन्सिबिलिटी गराउनु पऱ्यो। त्यो कसले ल्याइन्छ, क्यापिटल होल्डर्स, सेयर होल्डर्स होइन। सेयर होल्डर्सलाई चाहिँ त्यसको रेस्पोन्सिबल बनाउनु पऱ्यो। यदि चाहिँ 10 रुपियाँ लस भयो भने, यदि चाहिँ हाम्रो 10 रुपियाँ क्यापिटल छ भने चाहिँ त्यो लस एब्जर्भ गर्ने क्यापेसिटी कति भयो, 10 रुपियाँ भयो होइन। यदि 20 रुपियाँको लस छ, 15 रुपियाँ चाहिँ हाम्रो क्यापिटल छ भने कति, 15 रुपियाँ मात्रै हामीले त्यो लस एब्जर्भ गर्ने क्यापेसिटी हुन्छ ब्याङ्कको। भने पछाडि जति हाम्रो ठुलो क्यापिटल भयो त्यति नै ब्याङ्कको एउटा त्यो लस एब्जर्भ गर्ने क्यापेसिटी बढ्छ। यदि लस एब्जर्भ गर्ने क्यापेसिटी बढ्यो भने डिपोजिटर्सको कन्फिडेन्स पनि बढ्छ ब्याङ्कमा हो। त्यही भएर चाहिँ यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा पनि फेस भयो। धेरै ब्याङ्क्सहरू ब्याङ्क्रप्ट भयो। जस्तो जापानमा पनि
जापानमा ब्याङ्क ब्याङ्क्रप्ट भयो, जर्मनीमा ब्याङ्क ब्याङ्क्रप्ट भयो। त्यस पछाडि एउटा ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट छ। त्यो चाहिँ फर्स्टमा 10 कन्ट्रिजहरूले स्थापना गरेको ब्याङ्क हाम्रो स्विजरल्यान्डको ब्यासलमा छ। त्यहाँ चाहिँ एउटा ब्यासल कमिटी बनाइयो यसलाई ओभरलुक गर्नको लागि। क्यापिटल एडिक्वेट बनाउनु पऱ्यो, ब्याङ्कको राम्रो कन्ट्रोल फ्रेमवर्क्सहरू राम्रोसँग बनाउनु पऱ्यो होइन। ब्याङ्कमा जति रिस्कहरू भएका छन् त्यसलाई चाहिँ ग्लोबल्ली यसको रिस्कहरूलाई मिटिगेट गराउने भनेर एउटा ब्यासल कमिटी बनाइयो। करिब 1974मा सायद बनाइयो होइन, 1974मा बनाइयो। यो चाहिँ बनाइयो। म अब स्लाइड्समा पनि देखाउँछु है। यो चाहिँ बनाइयो। त्यस पछाडि यसको हेड अफिस सिचुएटेड भनेको ब्यासलमा छ, त्यही भएर यसलाई ब्यासल नर्म्स बनाइयो। अब ब्यासल चाहिँ अहिलेसम्म ब्यासलका 3वटा नर्म्सहरू आएका छन्, ब्यासल 1, ब्यासल 2, ब्यासल 3। पहिलो ब्यासल फर्स्टमा के भनियो भन्दाखेरि चाहिँ धेरै जस्तो क्रेडिट रिस्कका कुरा गरियो। क्रेडिट रिस्कमा के भनियो भन्दाखेरि अब क्रेडिट रिस्कमा सबैभन्दा पहिला चाहिँ क्रेडिट रिस्कमा धेरै फोकस गरियो र एउटा के गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ रिस्कहरूलाई एउटा प्रोपोर्सन बनाइन्छ। एउटा जति पनि हाम्रो एसेट्स हुन्छ, हाम्रो लोन्स होइन, हाम्रो लोन्स जति पनि इन्भेस्टमेन्ट हुन्छ त्यसलाई रिस्कमा क्याटेगोराइज गरिन्छ। जस्तो चाहिँ कुनै हाम्रो चाहिँ लोन छ त्यो राम्रोसँग प्रपरली सेक्योर्ड छ, कुनै रेसिडेन्सियल प्रपर्टी अथवा एकदम सानो लोन छ, लोनको प्रकार पनि सानो छ, त्यो धेरै त्यो डिफल्ट हुने केसेस छैन, जस्तो स्टाफ लोन्सहरू भयो होइन। अब त्यसमा चाहिँ हाम्रो यदि रिस्क कम छ भने त्यसलाई चाहिँ रिस्कको प्रोपोर्सन अलिक कम दिइन्छ हो। र त्यसैको आधारमा हामीले रिस्क वेटेड एसेट्स बनाउँछौँ र एउटा रेसियो हुन्छ। त्यसमा चाहिँ क्यापिटल टु रिस्क वेटेड एसेट्स भनेर एउटा प्रोपोर्सन बनाइन्छ। अब त्यसलाई नै क्यापिटल एडिक्वेसी रेसियो भनिन्छ। क्यापिटल एडिक्वेसी रेसियो इज द मिनिमम क्यापिटल रिक्वायरमेन्ट अफ अ ब्याङ्क एन्ड इज डिफाइन्ड एज द रेसियो अफ क्यापिटल टु रिस्क वेटेड एसेट्स। यदि चाहिँ मेरो 100 रुपियाँ छ, 100 रुपियाँ चाहिँ मेरो टोटल रिस्क वेटेड एसेट्स भयो, त्यसमा मेरो 10 रुपियाँ क्यापिटल छ भने त्यो कति भयो, मेरो सिआर रेसियो 10% भयो। जस्तो रिस्क वेटेड एसेट्स चाहिँ कसरी अब क्यालकुलेट गर्ने, जस्तो मेरो 100 रुपियाँ चाहिँ मेरो क्यास इन ह्यान्ड छ, त्यसमा त मेरो के रिस्क भएन, त्यसको 0% मानिलियो हो। त्यस पछाडि मेरो 100 रुपियाँ केमा भयो, अलिकति मेरो हायर रिस्कमा भयो, त्यसलाई मैले 100 को वेटेज दिएँ भने अब मैले के गर्नु पऱ्यो, 100 × 0 प्लस हो, 100 × 0 प्लस न्युमेरेटरमा 100 × 100%, 100 भयो, डिभाइड बाई 100 + 100 भनेपछि 200 भयो, भनेपछि कति भयो, 50 भयो, मेरो रिस्क वेटेड एसेट्स भयो। यदि 10 रुपियाँ मेरो क्यापिटल छ भने कति भयो, मेरो सिआर रेसियो 10 / 50 × 100%, त्यो भनेको कति भयो, मेरो करिब 20% मेरो सिएआर भयो। र ब्यासल फर्स्टमा के भन्यो खेरि चाहिँ ब्याङ्क्सहरूले मिनिमम क्यापिटल चाहिँ 8% राख्नुपर्छ भनेर भनियो। मिनिमम क्यापिटल 8% राख्नुपर्छ भनेर भनियो। अब यसको लागि के गरियो भन्दाखेरि चाहिँ क्यापिटललाई पनि 2 प्रकारमा डिभाइड गरियो। क्यापिटलमा के भनियो, एउटा चाहिँ टायर 1, एउटा चाहिँ टायर 2 भनेर। टायर 1 भनेको चाहिँ के भयो, एकदम सबैभन्दा रिलायबल जुन चाहिँ सेयर क्यापिटल्स हुन्छ होइन, जुन चाहिँ सेयर क्यापिटल्स, अनि त्यस पछाडि एकदम डिस्क्लोज त्यो रिजर्भ्सहरू भयो, जस्तो मेरो जेनरल रिजर्भ्स भयो होइन। अब जुन चाहिँ त्यो क्यापिटल रिडेम्सन रिजर्भ भयो होइन, स्टक सेयर प्रिमियम्सहरू भयो, जुन चाहिँ मेरो एकदमै जो प्रफिटको पार्टबाट एकदमै सेक्योर्ड प्रफिटको पार्टबाट गएका त्यो रिजर्भ्सहरूलाई टायर 1मा राख्यो। भनेपछि टायर 2मा के राख्यो, जुन चाहिँ अलिकति रिस्की छन्, रिजर्भ्सहरू पनि रिस्की छन्, जस्तो चाहिँ त्यसमा के राखिन्छ, प्रायः जस्तो लोन लस प्रोभिजन्स, त्यो अलिकति रिस्क नै हो, त्यो चाहिँ एकदम मेरो प्रफिटको पार्ट होइन, त्यो होइन प्रफिटको पार्ट चाहिँ होइन, मेरो चाहिँ लोन लस प्रोभिजन्स भयो। अर्को कुरा के, अरू इन्स्ट्रुमेन्टहरू राखिन्छ। अब जुनको चाहिँ जस्तो इक्विटी सेयर क्यापिटल्सले चाहिँ फर्स्टमा डिफेन्स गर्छन्, फर्स्टमा भने के हो, जति लस भने मैले चाहिँ फर्स्टमा लस एब्जर्भ गर्छु भन्छन् हो। अब तर हाम्रो सेकेन्ड आउँछन् डिभेन्चर्सहरू।
डिभेन्चर्सहरू, प्रिफरेन्स सेयर्सहरू, उनीहरूले के भन्छन् फर्स्टमा टायर 1 त्यो पहिला चाहिँ तिमीहरूको रेस्पोन्सिबिलिटी हो, त्यस पछाडि परिआएको खण्डमा हामीले पनि बियर गर्छौँ। तर तर डिपोजिटर्स भन्दा चाहिँ अलिकति माथि हुन्छन् टायर 2, होइन? टायर 2 सुरुमा चाहिँ टायर 1ले छेक्छ लसहरू, त्यसपछि भएन भने टायर 2ले छेक्छ, त्यस पछाडि भएन भने अन्तिममा जाने भनेको डिपोजिटर्स। हामीले के गर्छौँ सकेसम्म चाहिँ डिपोजिटर्सलाई नै सेभ गर्छौँ। यसमा त्यही यो आयो, अब बेसल फर्स्टमा चाहिँ बेसल फर्स्ट नर्ममा त्यो आयो। अर्को कुरा भनेको बेसल 2 नर्म्स छ। अर्को हाम्रो बेसल 2 नर्म्स भयो। अब यसमा के हुन्छ, बेसल 2 नर्म्समा चाहिँ त्यो अलिकति सुपरभिजन्सका कुरा आयो, सुपरभिजन्स अलिकति डिस्क्लोजर्सका कुराहरू आयो। त्यसमा चाहिँ टायर 3 क्यापिटल पनि राखिएको थियो, होइन? टायर 3 क्यापिटलमा चाहिँ अलिकति त्यो डिभेन्चर्स, होइन, सबअर्डिनेट टर्म डेप्टहरू छ त्यसलाई राखिएको थियो। तर बेसल 3 आए पछाडि त्यसलाई एकदम क्यान्सल गरियो, त्यसलाई टायर 3लाई क्यान्सल गरियो। अर्को चिज भनेको हाम्रो लास्टमा चाहिँ हाम्रो बेसल 3 नर्म्स, अहिले चाहिँ लेटेस्ट चाहिँ बेसल 3 नर्म्स हो। एक्चुअली के भयो, फाइनेन्सियल क्राइसिस 2007-08मा एउटा ठुलो क्राइसिस अमेरिकामा एउटा ठुलो क्राइसिस आयो। त्यहाँ चाहिँ ब्याङ्क्सहरू ब्याङ्क्रप्ट हुन थाले, एउटा त्यो रियल इस्टेट समथिङ क्राइसिस थियो। अनि त्यसले गर्दाखेरि चाहिँ ब्याङ्क्सहरू ब्याङ्क्रप्ट भयो र त्यसको लागि के बनाइयो भन्दाखेरि यसको मेन पर्पज भनेको रिसेसन्सको टाइम्समा चाहिँ ब्याङ्क्सहरू फेलियर हुने केस आयो। जब चाहिँ ठिक छ त्यति बेला चाहिँ राम्रैसँग चलिरहेछ, त्यति रिजल्ट्सले पुग्ने भयो। तर एउटा कन्डिसन्स कहिलेकाहीँ रिसेसन्सहरूमा, अब जस्तो अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि पनि अहिले त्यो रिसेसनको आकलन गरिसकेको छ र कति ठाउँमा रिसेसन चाहिँ देखिसकेको छ। जस्तो इन्डियामा चाहिँ अराउन्ड 23 to 24% जिडिपी चाहिँ घट्यो, होइन? अरू सबै कन्ट्रिजहरूमा एक्सेप्ट चाइना चाहिँ सबै कन्ट्रिजहरूमा जिडिपी चाहिँ एकदम घटेको छ। र जिडिपी घट्नु भनेको अनि एउटा बिजनेस इन्भाइरोमेन्ट पनि कम भयो, अन्तिममा यसले चाहिँ ब्याङ्कलाई पनि हिट गर्छ हो। त्यस पछाडि के भन्यो भन्दाखेरि रिसेसन्सको टाइममा चाहिँ अब जब चाहिँ प्रफिट हुन्छ, जब राम्रो टाइम हुन्छ, त्यति बेला पनि हामीले चाहिँ केही न केही चाहिँ एउटा रिजर्भ्सहरू भनेर सेपरेट गराएर राख्नुपर्छ। त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि क्यापिटल कन्जर्भेसन्स, अब बफर, काउन्टर साइक्लिकल बफर भनेर त्यो छुट्टै एउटा प्रोभिजन पनि राख्नु पऱ्यो, ताकि चाहिँ रिसेसन्सको बेलामा यसले काम गरोस्। त्यो चाहिँ त्यति बेला के भन्यो भने अहिले चाहिँ 2.5% चाहिँ राख्नुपर्छ भनेर भनेको छ। र काउन्टर साइक्लिकल बफर भनेको 0 to 2.5% भनेर राख्नु परेको छ भनेको छ। अनि यस्तै गरेर बेसल 3ले सजेस्ट गरे अनुसार चाहिँ क्यापिटल एडिक्वेसी रेसियो चाहिँ अराउन्ड 12.9% चाहिँ राख्नुपर्छ भनेर भनेको छ। र यो चाहिँ राष्ट्र ब्याङ्कले त्यही अनुसार सबै फलो गरेको छ त। कति चिजमा चाहिँ यसलाई अलिकति हाम्रो देशको परिस्थिति हेरेर पनि कतिको अब ब्याङ्कले थेक्न सक्छ, यतिको क्यापिटल राख्न सक्छ कि छैन भनेर यसलाई चाहिँ मोडिफाई पनि गरेको छ। र के छ मोडिफिकेसन्स हेरौँ है। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कले मिनिमम कमन इक्विटी क्यापिटल रेसियो चाहिँ मिनिमम चाहिँ कति, कमन इक्विटी भनेको चाहिँ हाम्रो सेयर क्यापिटल भयो, मिनिमम कमन इक्विटी भनेको चाहिँ सेयर्स क्यापिटलमा कमन, एकदमै कमन भयो, होइन? यसमा चाहिँ अब सबै लसेसहरू एब्जर्भ गर्न सक्ने, यसमा चाहिँ उसको चाहिँ फर्स्ट जिम्मेवारी नै हुन्छ। कमन इक्विटी रेसियो भने चाहिँ कति भनेको छ, 4.50% राख्ने भनेको छ है। अब त्यसमा अर्को कुरा के भनेको छ, क्यापिटल कन्जर्भेसन्स बफर भनेको कति राख्नुपर्छ भनेको छ, 2.50% राख्न भनेको छ है। अब यस पछाडि हामीले यदि चाहिँ त्यसलाई जोड्यो भने के भन्यो भने मिनिमम कमन इक्विटी प्लस क्यापिटल कन्जर्भेसन्स बफर जोड्यो भने कति हुने भयो, टोटल 7% हुने भयो, होइन? र अर्को चिज पनि के भनेको छ, मिनिमम टायर फर्स्ट क्यापिटल एक्सक्लुडिङ कन्जर्भेसन्स बफर भनेको छ। अहिले हामीले टायर 1 क्यापिटल भनेर के हो भनेर पढ्छौँ एकछिन, होइन? अघि नै पनि मैले सानो चाहिँ दिएको थिएँ, सानो चाहिँ एउटा बेसल फर्स्ट कुरा गर्ने बेलामा सानो इन्ट्रोडक्सन दिएको थिएँ त्यसको। त्यो मिनिमम टायर 1 क्यापिटल भनेर 6% राख्ने भनेर भनेको छ हो। अनि अर्को कुरा गरौँ, त्यो मिनिमम टोटल क्यापिटल एक्सक्लुडिङ कन्जर्भेसन बफर, हाम्रो टोटल क्यापिटलको ब्रेकडाउन दुई प्रकारले गरिएको छ, टायर 1 र टायर 2 भनेर गरिएको छ। अहिले त्यसको चाहिँ अलिक विस्तृत तरिकाले पढ्छौँ। मिनिमम टोटल क्यापिटल अहिले चाहिँ यसरी बुझौँ, टोटल क्यापिटल चाहिँ अब
मिनिमम टोटल क्यापिटल चाहिँ कति राख्नु भनेको छ, एक्सक्लुडिङ कन्जर्भेसन बफर 8.50% राख्ने भनेको छ हो। त्यस पछाडि हाम्रो चाहिँ यदि चाहिँ कन्जर्भेसन्स बफरलाई पनि मिलायो भने टोटल क्यापिटल चाहिँ टायर 1 र टायर 2 जोडेर कति राख्नुपर्ने रहेछ, 11% राख्नुपर्ने रहेछ। र काउन्टर साइक्लिकल बफर्सहरू पनि 0 to 2.5% राख्ने भनेको छ। अहिलेको आर्थिक वर्ष 2076-77 चाहिँ ब्याङ्क्सहरूको लागि राष्ट्र ब्याङ्कले मिनिमम 2% चाहिँ काउन्टर साइक्लिकल बफर राख्नुपर्छ भनेर भनिसकेको छ। 2076-77 पछाडि 2% चाहिँ काउन्टर साइक्लिकल बफर राख्नुपर्छ ब्याङ्कहरूले है। अब जाउँ अर्कोमा जाउँ, अर्को स्लाइड्समा जाउँ। अब यसको चाहिँ क्यालकुलेट कसरी हुन्छ त, क्यालकुलेसन्समा जाउँ हो। अब यसको क्यालकुलेसन गर्दाखेरि म सर एउटा भन्छु रिस्कहरूको बारेमा कुरा गर्नुपर्छ। बेसल 3ले बेसल फर्स्टले पहिला सुरु क्रेडिट रिस्कमा एकदमै जोड दियो हो। तर बेसल 3मा आए पछाडि यसले चाहिँ रिस्कलाई 3 प्रकारमा क्लासिफाई गर्यो। सुरुको भनेको एउटा क्रेडिट रिस्क भयो। क्रेडिट रिस्क भनेको मेजर रिस्क नै हुन्छ ब्याङ्कले, किन भन्दाखेरि ब्याङ्कले एउटा इन्कम कमाउने पनि त्यही भाँड नै हो र डिपोजिटर्सले पनि सेफ राख्ने नै क्रेडिट रिस्क नै हो। मेन चिज चाहिँ डिपोजिटर्सको पैसा चाहिँ धेरै राख्ने, किन भन्दाखेरि एराउन्ड 80 to 85%, 80 to 85-90% चाहिँ हाम्रो इन्कम भनेको चाहिँ हाम्रो चाहिँ क्रेडिटबाट इन्ट्रेस्ट इन्कम नै हुन्छ ब्याङ्कको। 10 to 15% भनेको चाहिँ अदर इन्कम हुन्छ, जस्तो चाहिँ हाम्रो एलसीहरू हुन्छ, त्यो एलसीको इन्कम्सहरू हुन्छ, डेली स्विफ्ट एटिएम चार्जेसहरू, अरू त्यो अरू ब्याङ्कको अदर चार्जेसहरूबाट चाहिँ ब्याङ्कले लिन्छ। तर चाहिँ मेजर थिङ भनेको क्रेडिट रिस्क नै हो। अनि अर्को रिस्क आउँछ हाम्रो मार्केट रिस्क आउँछ। मार्केट रिस्क भनेको के भन्दाखेरि चाहिँ जस्तो चाहिँ अब ब्याङ्कमा ब्याङ्कले के गरेको हुन्छ, इन्भेस्टमेन्ट्सहरू गरेको हुन्छ। ब्याङ्कले इन्भेस्टमेन्ट्स गरेको हुन्छ, अनि इन्भेस्टमेन्ट केमा गरेको हुन्छ, इक्विटी एन्ड त्यो कमोडिटिजहरूमा त्यो इन्भेस्टमेन्ट्स गरेको हुन्छ। अर्को चिज के हुन्छ, इन्ट्रेस्ट रिलेटेड इन्स्ट्रुमेन्ट्सहरू पनि उसले चाहिँ जस्तो चाहिँ त्यो राष्ट्र ब्याङ्कबाट पनि खरिद गरेको हुन्छ, अथवा फरेनमा पनि हुन्छ होइन, अब त्यसमा पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ, अब जस्तो चाहिँ एउटा ब्याङ्कले नोस्ट्रो अकाउन्ट, भोस्ट्रो अकाउन्ट्स भनेर मेन्टेन गरेको हुन्छ। यदि चाहिँ हाम्रो ब्याङ्कले अर्को ब्याङ्कमा, अर्को फरेन ब्याङ्कमा राख्यो भने त्यसलाई नोस्ट्रो अकाउन्ट भनिन्छ, र अर्को ब्याङ्कले मेरो ब्याङ्क अकाउन्टमा राख्यो भने चाहिँ त्यसलाई भोस्ट्रो अकाउन्ट भनिन्छ। र फरेन करेन्सी ट्रान्जेक्सन्सहरू पनि हुन्छ। त्यो फरेन करेन्सी ट्रान्जेक्सन्समा त्यसको फ्लक्चुएसनमा हुने रिस्कबाट पनि एउटा ब्याङ्कलाई एउटा त्यो ठुलो नै रिस्क हुन्छ, त्यसलाई त्यही भएर मार्केट रिस्क। मार्केटको एउटा चाहिँ इन्टरनलको कारणले होइन, मेरो क्रेडिटको कारणले होइन, एउटा मार्केटमा चेन्ज भएको कारणले हुने रिस्क चाहिँ मार्केट रिस्क भयो। अर्को चिज भनेको अपरेसनल रिस्क। त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ नित्यान्त ब्याङ्कको कुरा भयो, ब्याङ्कले अपरेसन्स कुरा भयो। ब्याङ्कले के गर्नुपर्छ, राम्रो इन्टरनल कन्ट्रोलहरू राख्नुपर्छ। इन्टरनल कन्ट्रोल राख्यो भने के हुन्छ, एउटा फ्रडहरू कन्ट्रोल गर्नको लागि होइन, त्यो फ्रड्सहरू हुन्छ धेरै, जस्तो ब्याङ्कमा रिस्कहरू हुन्छ। अब अहिले के आयो बिचमा, चाइनिजहरूले ह्याकर गर्ने कुरा, त्यो नेप्सको साइटमा गएर उनीहरूले ह्याक गरे हो। त्यस पछाडि अहिले देखिन्छ नि कसैले एटिएम फोरेछ होइन। अब कति ठाउँमा के हुन्छ, सिग्नेचर्स, अब चेक चाहिँ कसैले हरायो, सिग्नेचर्सलाई चोरी गरेर होइन, पोस्ट डेटेड चेक हुन्छ होइन। अब प्रिडेटेड चेक्सहरू पनि अब त्यो ब्याङ्कहरू त्यो हाम्रो ब्याङ्कहरूले इनक्यासहरू पनि गरेको हुन्छ। क्यास सर्टेजहरूको कुरा पनि छ होइन। यस्तो धेरै मिसम्यानेजमेन्ट गरेर एउटा चाहिँ गुडविल रिस्क पनि हुन्छ। गुडविल रिस्कहरू भने चाहिँ यसलाई चाहिँ अपरेसनल रिस्कहरू, जहाँ चाहिँ ब्याङ्कको राम्रोसँग कन्ट्रोल फ्रेमवर्क भएन होइन, कन्ट्रोल राम्रोसँग रिस्क मिटिगेसन गर्नको लागि कन्ट्रोल्स भएन, त्यसले गर्दा हुने फेलियर्सहरूलाई अपरेसनल रिस्क भनेर भनिन्छ। र अर्को कुरा चाहिँ सुपरभाइजरी, यो चाहिँ राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि सुपरभाइजरी एडजस्टमेन्ट, यति चाहिँ राखेँ, यति चाहिँ त्यो मिनिमम राख्यो भने सुपरभाइजरी एडजस्टमेन्ट पनि गर्छ। भने पछाडि हाम्रो टोटल रिस्क वेटेड एक्सपोजर्समा एउटा चाहिँ क्रेडिट रिस्क भनेर पर्दो रहेछ होइन। अब क्रेडिट रिस्कको चाहिँ अर्को कुरा होला, क्रेडिट रिस्कको क्वान्टिफाई हुन्छ। क्वान्टिफाई मैले अघि नै एक्जाम्पल्समा भने, अब चाहिँ मार्केट रिस्कको कसरी क्वान्टिफाई गर्ने, अपरेसनल रिस्कको कसरी क्वान्टिफाई गर्ने, सुपरभाइजरी एडजस्टमेन्ट कसरी क्वान्टिफाई गर्ने भन्ने कुरा चाहिँ पछि पढौँला। अब यसको फर्मुला चाहिँ के हुन्छ, त्यही भएर एउटा चाहिँ जस्तो हामीले त्यो टायर 1 रेसियो क्यालकुलेट गर्नको लागि इलिजिबल टायर 1 क्यापिटल डिभाइड बाई टोटल रिस्क वेटेड एक्सपोजर्स भयो होइन। फेरि मैले इक्जाम्पल्स दिएँ, यदि मैले 100 रुपियाँ मैले चाहिँ प्रवाह गरेँ, 100 रुपियाँ मेरो क्यास इन ह्यान्ड छ,
अनि त्यसमा चाहिँ मेरो 0% खासै रिस्क नै हुने भएन। अर्को कुरा चाहिँ मेरो 100 रुपियाँ चाहिँ मैले अलिकति हायर रिस्क जस्तोमा दिएँ, त्यसमा 100% छ भने कसरी मैले क्यालकुलेट गर्नु पऱ्यो, 100 इन्टु 0% प्लस 100 इन्टु 100%, 100 इन्टु 100% कतिको 100 भयो। टोटल मैले लोन कतिको दिएको थिएँ, 200 को दिएको थिएँ भनेपछि होइन कति भयो, 100 इन्टु 0% प्लस 100 इन्टु 100% गरेपछि कति भयो, मेरो 100 भयो होइन। टोटल मेरो चाहिँ 100 भयो। अनि 100 को कति भयो, यदि मेरो क्यापिटल 10 छ भने 10 डिभाइड बाई 100 भनेको कति भयो, 10% चाहिँ मेरो आयो। यो चाहिँ मेरो यसरी मैले क्यालकुलेट गर्छु। त्यही भएर यसको फर्मुला के भयो, टोटल क्यापिटल रेसियो इक्वल टु इलिजिबल टोटल क्यापिटल डिभाइड बाई टोटल रिस्क वेटेड एक्सपोजर्स भनेर यो हाम्रो फर्मुला हुन्छ है। र यस्तै गर्दै अब अर्को स्लाइड्समा जाउँ। अर्को यो चाहिँ अघि नै हामीले एक्सप्लेन पनि गरियो, अपरेसनल रिस्क, क्रेडिट रिस्कको कुराहरू होइन। अब मार्केट रिस्कको कुराहरू भयो। अपरेसनल रिस्क इज द रिस्क अफ लस रिजल्टिङ फ्रम इनएडिक्वेट इन्टरनल प्रोसेस, पिपल एन्ड सिस्टम अर फ्रम एक्सटर्नल इभेन्ट्स भयो। क्रेडिट रिस्क भनेको, क्रेडिट रिस्क रिफर्स टु द रिस्क अफ डिफल्ट अर नन पेमेन्ट अर नन एडोरेन्स टु कन्ट्र्याक्चुअल अब्लिगेसन्स भयो, बरोर भयो। मार्केट रिस्क इज डिफाइन्ड एज द रिस्क अफ लस अन ब्यालेन्स सिट आइटम्स एन्ड अफ ब्यालेन्स आइटम पोजिसन एराइजिङ फ्रम द एडभर्स मुभमेन्ट इन मार्केट प्राइसेस भयो होइन। यसको चाहिँ मेजर कन्स्टिट्युन्ट्स भनेको चाहिँ रिस्क पर्टेनिङ टु इन्ट्रेस्ट रिलेटेड इन्स्ट्रुमेन्टहरू छ, फरेन एक्सचेन्ज रिस्क छ, एउटा रिस्क पर्टेनिङ टु इन्भेस्टमेन्ट इन इक्विटी एन्ड कमोडिटी छ। यो गरेर हाम्रोमा अब अर्को स्लाइड्समा जाउँ। अब हामी मुख्य चिजमा आएको छौँ, हाम्रो जुन चाहिँ क्रेडिट रिस्क पत्ता लगाउने। अघि नै हामीले गर्नु टायर 1 र टायर 2 क्यापिटल। मैले के भनेको थिएँ, टायर 1 क्यापिटल भनेको कस्तो भन्दाखेरि चाहिँ टायर 1 क्यापिटल भनेको चाहिँ मैले लसलाई मेरै जिम्मेवारी, सुरुमा चाहिँ म नै हो जिम्मेवारी। किन भन्दाखेरि प्रफिट खाने मान्छेहरू यिनीहरू नै हुन् है, टायर 1 का मान्छेहरू हुन्। त्यही भएर यिनीहरूले टायर 1 क्यापिटलमा राख्यो, यिनीहरूको फर्स्टमा जिम्मेवारी तिमीहरूको, त्यही भएर टायर 1 मा राखियो। र यो जुन चाहिँ अर्को चिज छ, जेनरल रिजर्भ्स, अनअडिटेड करेन्ट इयर्स प्रफिट, क्यापिटल रिडेम्सन रिजर्भ्स भन्यो, क्यापिटल एडजस्टमेन्ट रिजर्भ्स, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ्स भयो। यो सबैको यसको हकदारको यो रिजर्भ्स भनेको के हो, मसँग भएको पैसा हो नि रिजर्भ्स भनेको, त्यो मेरो पार्ट हो। एउटा त मेरो क्यापिटल मैले त्यो लगानी गरेको भए, अर्को कुरा के भयो, मैले क्यापिटलबाट कमाएको पैसा यो रिजर्भ्समा आउँछ। यसको रिजर्भ्सको हकदार को हुने हो, यो चाहिँ क्यापिटल होल्डर्स चाहिँ हुने हो है। त्यही भएर यो चाहिँ त्यही भएर यसलाई टायर 1 क्यापिटलमा राख्यो। त्यसलाई चाहिँ एकदम सँगै राख्यो, रिजर्भ्स र सेयर क्यापिटल्सहरूलाई सँगै राख्यो, किनभने रिजर्भ्स पनि सेयर होल्डर्सकै हो। त्यही भएर यो पनि एउटा कन्ट्रा एन्ट्री जस्तो हो कि रिजर्भ्स भनेको एउटा क्यापिटल भयो। त्यही भएर बोनसलाई पनि बोनस प्रिमियमलाई पनि भनेर पनि राखिन्छ, बोनस सेयर्सको लागि एलोकेट गरेर सेयर क्यापिटलमा गरिन्छ। क्यापिटल र रिजर्भ्स भनेको एउटा यो सेयर होल्डर्सको पार्ट भयो, त्यही भएर हामीले चाहिँ यो चाहिँ सेयर होल्डर्सको पार्ट जसले चाहिँ प्रफिट खान्छन्, जसको चाहिँ प्रफिटमा पहिलो हक हुन्छ, यो रिजर्भ्समा नै हक हुन्छ। त्यही भएर यसलाई टायर 1 क्यापिटल। यसमा के आउँछन्, इक्विटी सेयर क्यापिटल आउँछ। म अर्को इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर्सको बारेमा पछि कुरा गर्छु। इक्विटी सेयर्स क्यापिटल, जेनरल रिजर्भ्स, अनअडिटेड करेन्ट इयर्स प्रफिट, यो यतिसम्म क्लियर छ। क्यापिटल रिडेम्सन रिजर्भ्स कतिले क्लियर नहुन सक्छ। क्यापिटल रिडेम्सन्स रिजर्भ्स भनेको जस्तो चाहिँ मैले डिभेन्चर्सहरू इस्यु गर्छु होइन, डिभेन्चर्सहरू इस्यु गर्छु, प्रिफरेन्स सेयर्सहरू इस्यु गर्छु, यदि चाहिँ त्यसको लाइफ टाइम पर्पेचुअल छैन, सधैँभरिका लागि होइन, मैले एक न एक दिन त्यो क्यापिटल मैले वापस गर्नुपर्छ भने मैले सर्टेन चाहिँ रिजर्भ्सहरू चाहिँ त्यसलाई तिर्नको लागि, एउटा टाइममा तिर्नको लागि मैले पहिलेदेखि प्रोभिजन गरेर राख्छु, त्यसलाई मैले क्यापिटल रिडेम्सन्स रिजर्भ भन्छु। क्यापिटल एडजस्टमेन्ट रिजर्भ्स भनेको ब्याङ्कको क्यापिटल बेस बढाउनु पर्छ भनेर राखेको चाहिँ रिजर्भ्सहरू हो। बिचमा चाहिँ जस्तो 4 अर्बदेखि 8 अर्बको कुरा अब एकैचोटि बढाउन भन्दैन नि, राष्ट्र ब्याङ्कले नि बिस्तारै बढा हुन्छ। त्यही भएर मैले क्यापिटल एडजस्टमेन्ट रिजर्भ्समा राख्छु। अनि अर्को कुरा भनेको के भयो, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ्स। डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ्स भनेको कस्तो भन्दाखेरि चाहिँ यदि चाहिँ ब्याङ्कले प्रफिट भयो, प्रफिटको बेलामा मात्रै म दिन्छु, डिभिडेन्ड दिन्छु भनेर सेयर होल्डर्सलाई हुन्छ। अब कति सेयर होल्डर्सले के हुन्छ, सधैँ एउटा कन्टिन्युस चाहिँ मलाई चाहिँ लसको बेला पनि थोरै नभए पनि दियोस् भनेर एउटा एक्सपेक्टेसन हुन्छ। अब त्यही भएर ब्याङ्कहरू अथवा कुनै इन्स्टिट्युसन्सले
के गर्छन् भन्दाखेरि चाहिँ प्रफिटको बेलामा पनि ठिक्क त्यो जस्तो मैले 100 रुपियाँ कमाएँ मेरो डिभिडेन्ड बाँड्नु छ भने मैले चाहिँ 10-20 रुपियाँ चाहिँ मेरो कहिले चाहिँ लस पनि हुनसक्छ भनेर मैले लस पनि हुनसक्छ अनि लसको बेलामा चाहिँ मैले यो फन्डबाट चाहिँ मैले दिन्छु भनेर उनीहरूले अब त्यो पछिको लागि भनेर छुट्याएर राखेको हुन्छ डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ ताकि चाहिँ डिभिडेन्ड चाहिँ सेयर होल्डर्सले सधैँ दिइराखौँ भनेर। अब हामीले चाहिँ के लेस गर्छौँ, गुडविल लेस गर्छौँ। अब गुडविल भनेको के हो, एउटा इन्टेन्जिबल एसेट्स हो। हो इन्टेन्जिबल एसेट्स भएपछि के हुन्छ त्यो चाहिँ मेरो त्यो हो कि होइन त्यो फिक्स हुँदैन किनभने क्वान्टिफाई गर्न सकिँदैन नि त्यसलाई गुडविल ठ्याक्कै अमाउन्टमा त्यो त्यो क्वान्टिफाई नभएको इट्स अ त्यो भ्यालुएसनको एउटा टर्म मात्रै हो। यसको इजिली त्यो ठ्याक्कै एउटा डिस्क्रिप्सन हुन्छ कति भ्यालु भनेर यसको डिस्क्रिप्सन हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ अब यसलाई हामीले घटाइन्छ, यसको ठ्याक्कै अमाउन्ट थाहा हुँदैन, इट्स अ बेस्ड प्योरली अन द डिस्क्रिप्सन। अर्को भनेको कस्तो हुन्छ डिफर्ड ट्याक्स एसेट्स। डिफर्ड ट्याक्स एसेट्स भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा मेजर पोर्सन चाहिँ डिफर्ड ट्याक्स एसेट्सको चाहिँ यदि कुनै ब्याङ्कहरू चाहिँ लसमा छन्, त्यो लसमा भएको बेलामा चाहिँ मैले चाहिँ लसको अगेन्स्टमा पछि मैले प्रफिट भएको बेलामा मैले एडजस्ट गर्न सक्छु होइन। अथवा कुनै पनि मेरो चाहिँ टेम्पोररी डिफ्रेन्सेस हुन्छ, अब यदि चाहिँ मेरो टेम्पोररी डिफ्रेन्स जस्तो डेप्रिसिएसनको केसमा होस् अथवा डेप्रिसिएसनको केसमा होस्, अहिले चाहिँ मैले चाहिँ धेरै तिर्नु पऱ्यो ट्याक्स चाहिँ, तर मैले चाहिँ त्यसको वापस पाउँछु भनेर त्यसको एसेट्स हुन्छ डिफर्ड ट्याक्स एसेट, यसलाई पनि हामीले घटाउँछौँ किनभने त्यो हाम्रो फिक्स हुँदैन। अब कहिले त्यो अब रिकभर गर्ने त्यो फिक्स नभएर अहिले त्यो एकदमै इन्क्यासेबल हुँदैन, त्यही भएर डिफर्ड ट्याक्स एसेट्स भयो। अर्को भनेको मिसेलेनियस एक्सपेन्डिचर्स नट रिटर्न अफ, कुनै पनि मैले हेभी एक्सपेन्डिचर्स गरेँ अब त्यसलाई चाहिँ मैले अब लङ टाइममा मैले चाहिँ अब त्यसलाई चाहिँ मैले एक्सपेन्डिचर्स चाहिँ अब एक्र्यु गराउँछ, एक्सपेन्डिचर बाँड्छु भनेर मिसेलेनियस एक्सपेन्डिचर्स रिटर्न अफ भयो। अर्को भनेको डिफाइन्ड बेनिफिट पेन्सन फन्ड एसेट्स एन्ड त्यो ल्याबिलिटिज भयो। यो भने कस्तो हुन्छ भन्दाखेरि फ्युचरमा मैले चाहिँ इम्प्लोइहरूलाई अब मैले जस्तो पेन्सन फन्ड भने कस्तो भन्दाखेरि आज उसले काम गर्यो, मैले आजै उसको काम गरे बापत मैले उसलाई दिँदिनँ किन भन्दाखेरि उसलाई पछि पनि काम लाग्छ भनेर, ऊ जति बेला रिटायर हुनसक्छ भनेर उसलाई मैले एउटा छुट्टै फन्डहरू क्रिएट गरेको हुन्छ पेन्सन फन्ड जस्तो, ताकि चाहिँ ऊ जब रिटायर होस् त्यति बेला चाहिँ ऊ एकदम खुसीले गदगदले जान सकोस् भनेर मैले एउटा फन्ड क्रिएट गरेको हुन्छ, त्यसलाई पनि घटाइन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट इन कुनै पनि इन्स्टिट्युसन्सहरू, कुनै पनि अब जस्तो ब्याङ्क हो, जस्तो एउटा ब्याङ्कको अहिले त क्यापिटलहरू हुन्छ, त्यो लघु वित्तमा इन्भेस्टमेन्ट्सहरू हुन्छ, त्यहाँ त फाइनेन्सियल इन्ट्रेस्ट हुन्छ किनभने ब्याङ्कले आफै इन्भेस्टमेन्ट गरेको हुन्छ र उसको सबै कन्ट्रोल हुन्छ भने त्यहाँ चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट भएको केसमा त्यो पनि हटाइन्छ। अर्को कुरा के भने राष्ट्र ब्याङ्कले चाहिँ यति इन्भेस्टमेन्ट चाहिँ एउटा कुनै एउटा इन्स्टिट्युसनमा त्यो लगानी गर, योभन्दा बढी चाहिँ लगानी नगर भनेको छ र त्यो एक्सिड भयो भने पनि त्यो पनि घटाउनुपर्छ होइन। अब अर्को चिज भनेको त्यो नेगेटिभ ब्यालेन्स अफ रिजर्भ अकाउन्ट्स भयो। अर्को चिज भनेको चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्समा पनि तैँले त्यो लगानी गरेको छस् भने पनि त्यो पनि भयो, यसलाई क्रस होल्डिङ पनि भन्छ, क्रस होल्डिङलाई पनि यसलाई चाहिँ घटाउनु पऱ्यो। अर्को भनेको हाम्रो टायर 2 क्यापिटल छ। टायर 2 क्यापिटल के भयो, फर्स्टमा तैँले सेभ गर, टायर 1 क्यापिटल तँ सेभ गर, त्यस पछाडि चाहिँ मेरो जिम्मा हो भनेपछि के आउँछन् होला यसमा चाहिँ के आउँछन् भन्दाखेरि फिक्स इन्ट्रेस्ट खाने, फिक्स पैसा खाने होइन। अब जस्तो चाहिँ डिभेन्चर्सहरू भयो होइन, जस्तो डिपोजिटर्समा चाहिँ अलि कम रेट अफ इन्ट्रेस्ट हुन्छ नि होइन, जस्तो डिभेन्चर्समा के हुन्छ अलि बढी हुन्छ डिभेन्चर्समा अभियसली। अहिले हाम्रो इस्यु भएको भनेको 10, 10, 11% इस्युजहरू भएको छ होइन डिभेन्चर्सहरू। अर्को भनेको सब अर्डिनेटेड डेप्स भनेको नै त्यही नै हो, डिभेन्चर्सहरू नै हो होइन। सब अर्डिनेटेड डेप्ट भनेको के भन्दाखेरि चाहिँ सब अर्डिनेट त्यसको मातहत पर्ने क्यापिटलको जस्तो चाहिँ त्यो डिपोजिटर्स भन्दा चाहिँ अलिकति डाउनग्रेड हो कि सब अर्डिनेटेड, त्यसको मातहतमा पर्ने। यो चाहिँ बिचमा पर्छ कि बिचमा पर्छ, डिपोजिटर्स भन्दा चाहिँ अलिक बढी ल्याबल हुन्छ लसको लागि होइन, तर क्यापिटल भन्दा अलिक कम हुन्छ ल्याबल, त्यही भएर यसलाई सब अर्डिनेटेड पनि भनिन्छ। अनि अर्को भनेको चाहिँ रिडिमेबल क्युमुलेटिभ प्रिफरेन्स सेयर्स भयो। रिडिमेबल क्युमुलेटिभ प्रिफरेन्स सेयर्स भनेको चाहिँ अब चाहिँ यसको अब सेयर्सहरू चाहिँ यसको चाहिँ त्यो डिभिडेन्डहरू क्युमुलेटिभ हुन्छ। यदि त्यो क्युमुलेटिभ भनेको यदि त्यो लसको बेलामा डिभिडेन्ड तिर्न सकेन भने
त्यसलाई चाहिँ क्युमुलेट गरेर पछि चाहिँ तिर्नुपर्छ। अनि अर्को अर्को आउँछ हाम्रो जेनरल लोन लस प्रोभिजन्स। अहिले जुन जुन चाहिँ हामीले पास लोनको लागि चाहिँ यदि चाहिँ सबै ठिक छ अप टु होइन, सबै ठिक छ अप टु 1 मन्थ्समा पनि अप टु 1 मन्थभन्दा बेसी भएको छैन लोन चाहिँ हाम्रो इन्स्टलमेन्ट नआएको छ भने, अब 1 मन्थसम्म चाहिँ आएको छैन भने चाहिँ यो 1 मन्थ मात्रै भएको छ लोन ड्यू भएको छ भने चाहिँ यो राम्रो लोन हो। त्यही भएर चाहिँ हामीले 1% चाहिँ छुट्याउँछ, जेनरल लोन लस प्रोभिजन भयो। अर्को भनेको इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ छ। इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेको अब जस्तो चाहिँ अब इन्भेस्टमेन्टलाई 3 तरिकाले अब त्यो विभाजित गरिएको छ। एउटा चाहिँ हेल्ड फर सेल, हेल्ड फर म्याचुरिटी, अर्को भनेको एभाइलेबल फर सेल। एभाइलेबल फर सेल्समा चाहिँ अहिले चाहिँ 2% चाहिँ छुट्याउनु पर्छ भनेर भनेको छ। अब त्यस कारणले गर्दा त्यो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ्समा जान्छ। अर्को कुरा भनेको एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ्स हो। एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ्स भनेको हाम्रो चाहिँ जब हामीले चाहिँ इयर इन्डमा हाम्रो चाहिँ जुन चाहिँ एक्सचेन्ज फरेन एक्सचेन्ज चाहिँ अलिकति त्यो ब्यालेन्स सिटमा चाहिँ त्यो रिभ्यालुएसन गर्छौँ, त्यो रिभ्यालुएसन गरेको रिजर्भ्सको मैले 25% चाहिँ छुट्याउँछ, त्यसलाई चाहिँ एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ भन्छ। अनि अर्को कुरा भनेको चाहिँ एनी अदर इन्स्ट्रुमेन्ट इस्युड बाई एनआरबी। यो कम्पोजिसन चाहिँ हाम्रो टायर 1 र टायर 2 को क्यापिटल हुन्छ, बुझ्यो नि है। अब यसको के हुने भयो अलिकति मैले त्यो रिभाइज पनि गर्छु। टायर 1 र टायर 2 रेसियो, टायर 1 र टायर 2लाई जोडियो भने टोटल क्यापिटल भयो होइन। त्यही भएर टोटल क्यापिटल एडिक्वेसी रेसियो, क्यापिटल एडिक्वेसी त्यो रेसियो भन्दा चाहिँ हामीले टायर 1 प्लस टायर 2लाई नै भनिन्छ क्यापिटल एडिक्वेसी सिआर रेसियो। अहिले चाहिँ 11% मेन्टेन गर्नुपर्छ। त्यो जस्तो चाहिँ हामीले चाहिँ अब यसलाई ब्रेकअप पनि हुन्छ। ब्रेकअप के भन्न सक्यो, टायर 1 2 होइन, अनि टायर 1 2। अर्को कुरा के पनि भन्न सक्यो, कमन इक्विटी पनि भन्न सक्यो। यसको लागि त्यो रिकल गरौँ रिजर्भ्सहरू कति मेन्टेन गर्नुपर्छ। कमन इक्विटीको केसमा 4.50 एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन्स बफर। टायर 1 को केसमा के थियो, 6% एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन्स बफर, र क्यापिटललाई मिसाएर के थियो 8.5% एक्सक्लुडिङ क्यापिटल कन्जर्भेसन बफर्स। इन्क्लुडिङ क्यापिटल कन्जर्भेसन बफर कति थियो 4.5 प्लस 2.57। टायर 1 को कति थियो 6 प्लस 2.5 8.5। अनि अर्को के थियो 8.5 प्लस 2.5 11%। बुझ्यो, एकदम क्लियर छ है। अब हामी अर्को स्लाइड्समा छौँ। अब चाहिँ हामी अब रिस्क वेटेड एसेट्स हामीले केलाई चाहिँ कति रिस्क दिने भन्ने कुरा छ, एउटा त्यो राष्ट्र ब्याङ्कले तोकेको छ। यसमा चाहिँ मैले चाहिँ अलिक ठुलो लिस्ट पनि छ है। यसमा चाहिँ अब के पनि छ भन्दाखेरि फरेन करेन्सीमा होल्ड गरेको केसमा यति स्कोर आएको केसमा चाहिँ फरेन अब जुन चाहिँ त्यो कन्ट्रीमा राखेको छ अब होइन, त्यो कन्ट्री अनुसारको चाहिँ त्यो रिस्कलाई चाहिँ त्यो क्लासिफाई गरेको छ। त्यही भएर मैले चाहिँ एकदम लामो हुन्छ त्यो लिस्ट, लामो हुन्छ एकदम, हामीलाई एकदम काम लाग्ने लिस्ट चाहिँ हाम्रो त्यो डोमेस्टिक सेक्टर्सको मात्रै मैले त्यो जुन चाहिँ रिस्क हुन्छ त्यसलाई चाहिँ मैले लिएको छु। त्यो पछि चाहिँ अब तपाईँले रिक्वेस्ट गर्नुभयो भन्दाखेरि त्यो चाहिँ गर्न सकिन्छ। त्यो एकदम इजी छ। हामी चाहिँ यो भिडियोहरू मार्फत चाहिँ कन्सेप्चुअल चाहिँ एकदम राम्रो होस् भन्ने मात्रै हो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ रिस्क वेटेड एसेट्स एउटा अनब्यालेन्स सिट आइटम हुन्छ। अनब्यालेन्स सिट आइटम भनेको के होला, अनब्यालेन्स सिट आइटम भनेको के हुन्छ, ब्यालेन्स सिटमा के आउँछ भन्नु त। ब्यालेन्स सिटमा के आउँछ, फाइनेन्सियल जुन ट्रान्जेक्सन्स भएको हुन्छ नि, जुन चाहिँ मनिटरी ट्रान्जेक्सन्स हुन्छ नि, त्यही मात्रै आउँछ नि ब्यालेन्स सिटमा, ब्यालेन्स सिट आइटम्स। यदि फाइनेन्सियल ट्रान्जेक्सन्स चाहिँ भएको छैन, जुन चाहिँ मनीमा ठ्याक्कै डिल गरिएको छैन, जुन चाहिँ अब म अझ क्लियरिटी भनौँ, एउटा फन्ड बेस्ड र नन फन्ड बेस्ड हुन्छ। फन्ड बेस्ड लोन भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ लोन दिन्छु, मेरो चाहिँ कस्टमर्सहरूले लोन दिन्छु होइन, कस्टमरहरूलाई लोन दिन्छु, चाहे त्यो ओभरड्राफ्टको केस होस् होइन, अथवा त्यो ओभरड्राफ्ट भयो, टर्म लोन भयो होइन, त्यसमा चाहिँ मैले पैसा दिन्छु। अनि अर्को केस के हुन्छ, नन फन्ड बेस्ड हुन्छ। त्यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि एउटा कमिटमेन्ट दिन्छु कि मैले, यदि चाहिँ अब एलसीको केसमा भयो, एलसीको केसमा के भयो भने मैले चाहिँ सेलर्स ब्याङ्कलाई एउटा कमिटमेन्ट दिन्छु हो, जुन चाहिँ यदि म त्यो बायर्स ब्याङ्क्स भयो भने एलसीको केसमा मैले कमिटमेन्ट दिन्छु, अथवा सेलर ब्याङ्क भयो भने मैले चाहिँ बायर ब्याङ्कलाई कमिटमेन्ट दिन्छु, अथवा कुनै पनि अब कस्टमरले के हुन्छ ग्यारेन्टिजहरू अब त्यो साइन गर्न अब चाहिँ ब्याङ्क चाहिँ ग्यारेन्टर भइदिन्छ होइन, ब्याङ्क ग्यारेन्टर भनिदिन्छ। अब जुन चाहिँ अब त्यो नर्मल बायरहरू जसले चाहिँ फाइनेन्सियल ग्यारेन्टीहरू कसैले दिएको छ, ब्याङ्क चाहिँ ग्यारेन्टी बस्छ। त्यो चाहिँ नन फन्ड बेस्ड।
नन फन्ड बेस्ड भनेको मलाई त्यसको रिस्क चाहिँ पछि हुनसक्छ है, मैले अहिले फन्ड चाहिँ दिएको छैन, तर चाहिँ यदि चाहिँ बायरले कुनै डिफल्टहरू गरेको केसमा चाहिँ मैले चाहिँ त्यसको फन्ड्सहरू चाहिँ प्रवाह गर्नुपर्छ। त्यो भनेको के भयो, अफ ब्यालेन्स सिट आइटम्स भयो। त्यसमा फन्ड्स मुभमेन्ट चाहिँ अहिले चाहिँ भएको छैन, तर पछि हुनसक्छ। यसलाई चाहिँ नेपालीमा पनि कोषमा आधारित र गैर कोषमा आधारित पनि भनिन्छ। र अनब्यालेन्स सिट आइटम्सको कुरा गरौँ, जस्तो हाम्रो क्यास ब्यालेन्समा हाम्रो 0%, किनभने रिस्क छैन। हो, हामीले यो यस्तो यो एकदम नर्मल चिजले एउटा कमन सेन्सले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जहाँ बढी रिस्क हुन्छ त्यसको बढी रिस्क वेटेड हुन्छ, त्यति हो। जस्तो चाहिँ एउटा मैले कमन ओभरभ्यू दिउँ, जहाँ चाहिँ सानो लोन हुन्छ, सानो अमाउन्टको लोन हुन्छ, अनि त्यसमा चाहिँ रेसिडेन्सियल प्रपर्टिजहरू होइन, आफ्नो घरको प्रपर्टिजहरूले चाहिँ त्यहाँ सेक्युर गरेको छ भने त्यहाँ चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ हाम्रो ऊ चाहिँ रिस्क वेटेड चाहिँ कम हुन्छ। जहाँ अलिकति कमर्सियल टाइपको किसिम छ, जहाँ चाहिँ सेक्युरिटी छैन होइन, त्यो केसमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ त्यहाँ चाहिँ बढी रिस्क हुन्छ। जस्तो सपोज गरौँ क्यास ब्यालेन्स रिस्क छ छैन, 0%। ब्यालेन्स विथ नेपाल राष्ट्र ब्याङ्क रिस्क छ छैन। इन्भेस्टमेन्ट इन नेप्लिज गभर्मेन्ट सेक्युरिटिज 0% रिस्क छ छैन। अल क्लेम्स अन गभर्मेन्ट अफ नेपाल 0%, किनभने गभर्मेन्ट अफ नेपालले देशै बसेछ, त्यसमा कानुन हुन्छ होइन, कानुनमा हामीले दाबी गर्न सक्छौँ होइन, कन्ट्री त कहीँ जाँदैन होइन, त्यही भएर चाहिँ गभर्मेन्ट अफ नेपाल। अनि डोमेस्टिक पब्लिक सेक्टर इन्टिटी, अब क्लेम्स अन डोमेस्टिक पब्लिक सेक्टर इन्टिटी चाहिँ यो 100% हो है, 100% हो। यसमा मिस्टेक भएको छ, क्लेम्स अन डोमेस्टिक कर्पोरेट यसमा पनि 100% हो। अलिकति यहाँ चाहिँ भएको छ, चेन्ज भएको छ। आई विल मेक इट चेन्ज है अहिले एकछिनमा। अनि जुन चाहिँ रेगुलेटरी रिटेल पोर्टफोलियोको केसमा 75% हुन्छ। क्लेम सेक्योर्ड बाई रेसिडेन्सियल प्रपर्टी 60%, क्लेम सेक्योर्ड बाई रेसिडेन्सियल प्रपर्टी ओभरड्यू 100%, क्लेम सेक्योर्ड बाई कमर्सियल रियल इस्टेटहरूको केसमा चाहिँ 100% हुन्छ, किनभने रिस्क चाहिँ अलिक बढी हुन्छ त्यो रेसिडेन्सियल प्रपर्टिजको केसमा भन्दा पनि होइन। अब इन्भेस्टमेन्ट इन लिक्विड लिस्टेड इक्विटी एन्ड सेक्युरिटी 100% भयो। इन्भेस्टमेन्ट इक्विटी एन्ड सेक्युरिटी विच आर नट लिस्टेड 150% भयो। स्टाफ लोन सेक्युर्ड बाई रेसिडेन्सियल प्रपर्टी 50% भयो होइन। क्यास इन ट्रान्जिट एन्ड अदर क्यास आइटम इन प्रोसेस अफ कलेक्सन 20% भयो। यो चाहिँ हाम्रो रिस्क क्लासिफिकेसन्स हुन्छ। अर्को चिजमा जाउँ हामी होइन, अर्को स्लाइड्समा जाउँ। अब अफ ब्यालेन्स सिट आइटम्सको स्लाइडमा जाउँ। अब अफ ब्यालेन्स सिट्समा चाहिँ के छ भन्दाखेरि बिल्स अन्डर कलेक्सन्स, बिल्सको केस हुन्छ, ब्याङ्कले बिल्स एक्सेप्ट गर्छ, बिल्सको अगेन्स्टमा फाइनेन्सिङ्सहरू गर्छ होइन, यसलाई चाहिँ बिल्स अन्डर कलेक्सन्स भयो। यसमा धेरै रिस्क हुँदैन, त्यही भएर 0% भयो। फरेन एक्सचेन्ज कन्ट्र्याक्ट लायबिलिटिज भयो होइन, त्यसमा चाहिँ 10% भयो। एलसी कमिटमेन्ट, एलसीहरू चाहिँ ओरिजिनल म्याच्युरिटी चाहिँ अप टु 6 मन्थ छ भने यसलाई 20% गर्छौँ होइन। अब म चाहिँ पछि कभर गर्छु एलसी भनेको के हो, सबै चिज के भनेको के भनेर। एलसी कमिटमेन्ट चाहिँ ओरिजिनल म्याच्युरिटी ओभर 6 मन्थ्सभन्दा बढी छ भन्दाखेरि यसको 5% भयो। बिड बोन्डको केसमा 40%। एडभान्स पेमेन्ट ग्यारेन्टी, अब एडभान्स पेमेन्ट ग्यारेन्टी पहिला चाहिँ एडभान्स पेमेन्ट ग्यारेन्टी भयो 100% भयो। फाइनेन्सियल ग्यारेन्टी केसमा 100%। 100% अफ पेड पार्टली पेड सेक्युरिटी 100% भयो। अदर कन्टिजेन्ट लायबिलिटी 100% भयो। अनपेड ग्यारेन्टिज क्लेम 200% भयो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ यसलाई जोडेर हाम्रो चाहिँ टोटल रिस्क वेटेड फर क्रेडिट रिस्क, एउटा अन ब्यालेन्स सिट आइटम्स प्लस अफ ब्यालेन्स सिट आइटम्स जोडेर हामीले चाहिँ टोटल रिस्क वेटेड राख्छौँ। त्यसमा पनि 10% अफ द लोन्स एन्ड फेसिलिटिज इन एक्सेस अफ सिङ्गल अब्लिगेड लिमिट हुन्छ। यदि चाहिँ हामीले सिङ्गल कसैलाई लोन्सहरू प्रवाह गरेका छौँ, के हुन्छ भन्दाखेरि चाहिँ 25% अफ 25% है, अहिले त्यसमा पनि 30% र 50%को केस छ। अब 25% चाहिँ मेरो कोर क्यापिटल, मेरो टायर 1 क्यापिटलको टोटल चाहिँ मैले 25% भन्दा बढी चाहिँ कसैलाई प्रवाह गर्न सक्दैन। त्यसको 5% चाहिँ के हुन्छ, नेक्स्ट 5% चाहिँ 5% अब कुनै पनि एप्रुभल्सहरू लियो भने चाहिँ हुन्छ एउटा सर्टेन सेक्टर्सको लागि, त्यो म्यानुफ्याक्चरिङ्सहरू सेक्टर्सको लागि, उत्पादनमूलकको लागि 5% जोडिएको छ। अर्को 50% भनेको ट्रान्समिसन र केबल कारको लागि 50%सम्म लोन प्रवाह गर्न मिल्छ भनेछ। यदि त्योभन्दा बढी चाहिँ मैले कसैलाई लोन प्रवाह गरेको छु भने मैले 10% चाहिँ एड गर्नुपर्छ भनेछ। यो सबै एड गरेर हाम्रो के हुन्छ, टोटल रिस्क वेटेड फर हाम्रो क्रेडिट रिस्क चाहिँ हुन्छ है। अनि अर्को हाम्रो टपिक छ अब हामी चाहिँ अपरेसनल रिस्क चाहिँ कसरी क्यालकुलेट गर्ने भन्छ। अपरेसनल रिस्क चाहिँ कसरी क्यालकुलेट गर्ने? अपरेसनल रिस्क भने क्वान्टिफाई गर्न सकिन्छ। मेरो यति लस हुन्छ, मेरो ठ्याक्क मेरो आइटी फ्रड्स भएर यति रिस्क हुन्छ, मेरो चेकहरू त्यो इम्ब्यालेन्स इन्टरनल कन्ट्रोलको फेलियर्स भएर यति हुन्छ, कर्पोरेट गभर्नेन्सको कारणले यति हुन्छ, मेरो गुडविलहरू यति रिस्क हुन्छ भनेर अपरेसनल रिस्कलाई ठ्याक्कै डिटरमाइन गर्न सकिन्छ? सकिँदैन। त्यही भएर के हुन्छ, यसलाई क्वान्टिफाई गर्नको लागि हामीले के गर्छौँ, एउटा सर्टेन
एउटा फर्मुला छ, त्यो भनेको के भन्दाखेरि टोटल ब्याङ्कको जति इन्कम हुन्छ, ब्याङ्कको इन्कमलाई पनि यसले लिस्ट गरेको छ। जस्तो नेट इन्ट्रेस्ट इन्कम प्लस कमिसन एन्ड डिस्काउन्ट इन्कम, अदर अपरेटिङ इन्कम, एक्सचेन्ज फ्लक्चुएसन इन्कम, एडिसन डिडक्सन इन इन्ट्रेस्ट सस्पेन्स ड्युरिङ द पिरियड गरेर ग्रस इन्कम निकाल्छौँ होइन। टोटल ग्रस इन्कमको हामीले के गर्छौँ भनेदेखि यसको 15% लिन्छौँ हरेक वर्षको 15% लिएर यसलाई एभरेज गर्छौँ। यसलाई एभरेज गरेर एउटा फिगर आउँछ। यसलाई एभरेज गरेर आएको फिगरलाई मैले के गर्छु भन्दाखेरि मेरो कति हुनुपर्छ भन्दाखेरि मेरो टोटल इक्विभ्यालेन्ट अपरेसनल रिस्कको चाहिँ 10%, यसको जति पनि आउँछ। अब त्यही भएर यसको रेसिप्रोकल चाहिँ ठ्याक्क त्यो जति मेरो टोटल अपरेसनल रिस्कको जति मेरो अमाउन्ट हुन्छ यसको रेसिप्रोकल चाहिँ 11%ले मैले मल्टिप्लाई गर्नुपर्छ। भने पछाडि त्यो 9.09ले चाहिँ जति मेरो टोटल चाहिँ एउटा फिगर आउँछ एभरेज फिगर्सको 9.09ले मल्टिप्लाई गरेर होइन, त्यो माथिलाई 9.09ले मल्टिप्लाई गर्ने होइन। त्यस पछाडि माथिलाई 9.09ले मल्टिप्लाई गरेपछि त्यसको जति आउँछ एफ इक्वल टु डी इन्टु ई। एफ इक्वल टु डी इन्टु ई भनेको कति भयो, रिस्क वेट 9.09 भयो। अनि डी भनेको के भयो, जुन चाहिँ एभरेज गरेर आएको छ, एफ इक्वल टु डी इन्टु ई गरेर जति आएको हुन्छ मेरो चाहिँ त्यो मेरो टोटल अपरेसनल रिस्क एक्सपोजर्स भयो। यसको लागि मिनिमम रिभाइजमा भनौँ, टोटल मेरो जति पनि इन्कम हुन्छ अपरेसनल इन्कम्सहरू जुन चाहिँ लिस्टेड डाउन इज सोन इन द प्रेजेन्टेसन होइन, जुन चाहिँ नेट इन्ट्रेस्ट इन्कम, कमिसन एन्ड डिस्काउन्ट इन्कम, अदर अपरेटिङ इन्कम, एक्सचेन्ज फ्लक्चुएसन इन्कमलाई मैले टोटल इन्कम लिन्छु। त्यसको चाहिँ 15% लिन्छु र मेरो मैले 3 इयर्समा त्यसको एभरेज गर्छु। त्यसको 3 इयर्समा जति एभरेज हुन्छ त्यसलाई मैले 9.09ले मल्टिप्लाई गर्छु र मेरो टोटल इक्विभ्यालेन्ट रिस्क एक्सपोजर्स आउँछ। यदि मानौ यदि ब्याङ्क लसमा छ, यदि त्यो ब्याङ्क चाहिँ लसमा भयो भने के गर्ने होइन, ग्रस इन्कम चाहिँ उसको लसमा आयो भने के गर्ने भन्दाखेरि मेरो टोटल मैले चाहिँ जुन चाहिँ लोन प्रवाह गरेको छु, टोटल क्रेडिट एन्ड इन्भेस्टमेन्ट जति प्रवाह गरेको छु त्यसको 5% लिने, त्यसको 5%लाई 9.09ले मल्टिप्लाई गर्ने होइन, र त्यसको हाम्रो टोटल एउटा अमाउन्ट आउँछ। त्यो चाहिँ यदि लस भएको खण्डमा हो। अब जाउँ हाम्रो मार्केट एक्सपोजरमा जाउँ। मार्केट एक्सपोजर हाम्रो मार्केट एक्सपोजरमा सबैभन्दा बढी ब्याङ्कहरूले फेस गर्ने भनेको रिस्क नै एउटा फरेन एक्सचेन्ज रिस्क, जुन चाहिँ त्यो राष्ट्र ब्याङ्कले एउटा त्यो जुन चाहिँ बनाएको छ त्यसलाई चाहिँ फरेन एक्सचेन्ज रिस्क छ। फरेन एक्सचेन्ज रिस्क भनेको कस्तो भन्दाखेरि चाहिँ मेरो जस्तो चाहिँ मेरो अब यसलाई चाहिँ एउटा ओपन पोजिसन पनि भनिन्छ। एउटा ओपन पोजिसनको बेसिसमा डेफिनेसनमा जाउँ, नेट ओपन पोजिसन इज द डिफरेन्स बिट्विन द एसेट एन्ड लायबिलिटी इन अ करेन्सी। In other words, it is the uncovered volume of asset or liability which is exposed to the change in the exchange rate of currencies. Exchange rate को फ्लक्चुएसन्सले आउने रिस्क, केमा आउने रिस्क, एसेट्स र ल्याबिलिटीमा आउने रिस्क नै त्यो नेट ओपन पोजिसन्स भयो। जस्तो फरेन करेन्सीको हामीसँग एसेट्स छ, मैले 1 लाख रुपियाँ युएसटी मैले कुनै पनि ब्याङ्कमा त्यो डिपोजिट गरेको, जस्तो मेरो नोस्ट्रो अकाउन्ट्स भयो होइन, नोस्ट्रो अकाउन्ट्स भयो, जस्तो मेरो डिमान्ड ड्राफ्टको लागि मैले चाहिँ अर्को ब्याङ्कहरूमा चाहिँ मैले खोलेको हुन्छ। जस्तो मेरो 1 लाख रुपियाँ मैले चाहिँ लिनु छ हो, 1 लाख रुपियाँ लिनु छ होइन, र कुनै अर्को ब्याङ्कमा चाहिँ मैले कति तिर्नु छ 70,000 चाहिँ युएसटी तिर्नु छ भनेपछि मेरो टोटल नेट पोजिसन कति भयो, त्यो ठ्याक्कै मलाई रिस्क हुने 30,000मा भयो नि। त्यो चाहिँ मेरो नेट ओपन पोजिसन हुन्छ। मेरो नेट टोटल मेरो जस्तो चाहिँ एसेट्स र ल्याबिलिटीको नेट मेरो एउटा करेन्सीमा कति मेरो ठ्याक्क त्यो डिफ्रेन्स हुन्छ, त्यसलाई चाहिँ मैले त्यो नेट ओपन पोजिसन हुन्छ होइन। जस्तो आइएनआर भयो, यहाँ चाहिँ करेन्सी भयो आइएनआर, युएसटी, जिबिपी होइन, युरो, टिएसबी, सिएचएफ भयो, यसको ओपन पोजिसन भयो होइन। ओपन पोजिसन्समा यसको चाहिँ हाम्रो अब सर्ट पोजिसन हामीले चाहिँ किन्ने, अब हामीले चाहिँ लिने छ, हामीले दिने छ भने त्यो दुवैलाई हामीले त्यो पोजिटिभमा लिन्छौँ होइन, यसलाई नेगेटिभ भनेर त्यो लिँदैनौँ। त्यो पनि हाम्रो दुवै चिज रिस्क हो। अनि रिस्कलाई के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ टोटल हाम्रो जति पनि ओपन पोजिसन हुन्छ यसलाई 5% हुन्छ होइन। 5%लाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ र हाम्रो फिक्स पर्सेन्टेज 5% हुन्छ, यसलाई मल्टिप्लाई गर्छौँ। अनि हाम्रो चाहिँ रेसिप्रोकल र जति फिगर आउँछ त्यसलाई मैले 10%ले फेरि मल्टिप्लाई गरेर मैले इक्विभ्यालेन्ट रिस्क वेट एक्सपोजर दिन्छु। अहिले चाहिँ हाम्रो लागि चाहिँ मार्केट रिस्कमा राष्ट्र ब्याङ्कले भनेको चाहिँ हाम्रो जस्तो चाहिँ फरेन एक्सचेन्ज रिस्क चाहिँ यो कभरेजको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ गरेको छ।
यस्तै गर्दै हामीले अब सकायौँ होइन, हामीले क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्क सकायौँ। र केही न केही अब समअप गर्ने रिभिजन्स गरौँ है। रिभिजन्स लास्टमा मैले रिभिजन गरेँ। अब रिभिजनमा जाउँ। आई थिङ्क इट वाज अ गुड है, दिस ठिकै भयो मेरो लागि नै, यो फर्स्ट एक्सपिरियन्स हो। आई थिङ्क आई विल गेट मोर गुड एन्ड आई विल बी मोर म्याच्योर्ड एन्ड लाइक I will have some of a perfection on delivering the presentations. I hope that. र सानो अब रिभिजन गरौँ होइन। सुरुमा बुझौँ के रहेछ बेसल नर्म्स भनेको। एउटा ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट चाहिँ छ, जेनेभामा त्यो बेसलमा सिचुएटेड छ। र त्यसको अन्डरमा एउटा बेसल कमिटी गठन भयो। बेसल कमिटी गठन कहाँ भएको रहेछ, बेसलमा गठन भएको रहेछ, त्यही भएर बेसल कमिटी बनायो। त्यसको काम भनेको के रहेछ, ब्याङ्कहरूले सुपरभिजन गर्ने, क्यापिटल एडिक्वेसी अथवा अरू चिजमा चाहिँ सुपरभिजन गर्ने। अहिलेसम्म 3वटा आएका छन्, बेसल 1, बेसल 2, बेसल 3 आएका छन्। बेसल 1ले प्रायः जस्तो क्रेडिट रिस्कमा फोकस गरे, बेसल 2ले सुपरभिजन्सहरूका बारेमा कुरा गरे र त्यहाँ टायर 3 क्यापिटल पनि भयो। तर टायर 3 क्यापिटललाई बेसल 3 नर्म्सले हटाइदियो। त्यो बेसल 3 नर्म्स भनेको 2007-08मा आयो होइन, 2007-08मा, जहाँ चाहिँ अमेरिकामा फाइनेन्सियल क्राइसिस आयो, त्यो भयो। र त्यसको मेन उद्देश्य भनेको हाम्रो रिसेसन्सको टाइममा पनि ब्याङ्कसँग रिजिलियन्ट, एकदमै ठुक्क, एकदमै अडिग हुन सक्ने एउटा ब्याङ्क चाहिँ जस्तो कन्डिसन्समा पनि एकदम स्ट्रङ हुन सक्ने एउटा क्यापेसिटी बनाउनु पर्छ भनेर एउटा काउन्टर साइक्लिकल कन्जर्भेसन्स बफर र एउटा चाहिँ क्यापिटल कन्जर्भेसन्स बफर बनाइयो होइन, चाहिँ ब्याङ्कले राख्नुपर्छ भनेर बनाइयो। अब जाउँ हाम्रो क्यापिटल एडिक्वेसी रेसियो। क्यापिटल एडिक्वेसी रेसियो कसरी क्यालकुलेट गर्ने। हाम्रो टोटल क्यापिटल टु रिस्क वेटेड रेसियो। हाम्रो रिस्क वेटेड रेसियो कसरी निकाल्ने, रिस्क वेटेड एसेट्स, रिस्क वेटेड एक्सपोजर। रिस्क वेटेड एक्सपोजरमा कुन पर्छन्, एउटा चाहिँ क्रेडिट रिस्क पर्छ, एउटा मार्केट रिस्क पर्छ, एउटा अपरेसन रिस्क पर्छ। क्रेडिट रिस्क कसरी निकाल्ने, मेरो जति पनि रिस्क अब रिस्क छ, जस्तो मेरो 100 रुपिस क्यासमा छ होइन, 100 × 0% भयो। 100 रुपिस चाहिँ मेरो अलिकति ठुलै छ, राम्रो रिस्क छ, 100% रिस्क छ होइन। र अर्को पनि मैले दिएँ 100 रुपिस चाहिँ मेरो चाहिँ अलिक ठिक्क खालको रिस्क छ भने चाहिँ 100 × 100मा मेरो 0% छ, अर्को 100मा मेरो चाहिँ 100% छ, अर्को 100मा मेरो 50% छ भनेदेखि अब कति हुने भयो मेरो रिस्क वेटेड एक्सपोजर, 100 × 100 + 100 × 100% + 100 × 100 × 50% डिभाइड बाई 100 + 100 + 100 कति भयो मेरो 100 × 100 100 100 + 150 150 डिभाइड बाई 300 भनेपछि कति भयो मेरो 150 × 300 कति भयो मेरो 150 भयो होइन। 150 यदि मेरो क्यापिटल चाहिँ अब 10 छ भने 10 डिभाइडेड बाई 150% जुन छ मेरो क्यापिटल एडिक्वेसी रेसियो हुनुभयो होइन, सिआर रेसियो। अब जुन चाहिँ मैले रिस्क वेटेड एसेट्समा मैले क्यालकुलेट गर्छु। अर्को भनेको के भयो मेरो अपरेसनल रिस्क भयो। अपरेसनल रिस्क भनेको कस्तो, यसलाई हामीले ठ्याक्कै क्वान्टिफाई गर्न सक्दैनौँ, तर हामीले एउटा फर्मुला बनाएका छौँ। त्यो भनेको इन्ट्रेस्ट इन्कम प्लस अदर अपरेटिङ इन्कम होइन, एक्सचेन्ज फ्लक्चुएसन इन्कम, मेरो जति पनि टोटल इन्कम हुन्छ त्यसलाई मैले 15%ले चाहिँ मल्टिप्लाई गर्छु। 15%लाई त्यो जुन चाहिँ मल्टिप्लाई गर्छु त्यसको मैले 3 इयर्स एभरेज लिन्छु। 3 इयर्सको एभरेजले मैले के गर्छु, त्यसलाई मैले 9.09ले मल्टिप्लाई गर्छु। 9.09ले जति पनि मल्टिप्लाई गर्छु त्यति जुन चाहिँ अमाउन्ट हुन्छ त्यसलाई मैले 9.09ले मल्टिप्लाई गरेर जुन आउँछ त्यो मेरो के हुन्छ अपरेसनल रिस्क हुन्छ। अर्को चिज भनेको के हुन्छ, मार्केट रिस्क हुन्छ। अब मार्केट रिस्कमा के हुन्छ भन्दाखेरि चाहिँ मार्केट रिस्क भनेको चाहिँ यदि चाहिँ मार्केटको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्ट होइन, हाम्रो इन्भेस्टमेन्ट हामीले जहाँ चाहिँ जस्तो फरेन करेन्सीका त्यो रिस्कहरूको कुरा छ, इन्भेस्ट रिलेटेड इन्स्ट्रुमेन्टमा मार्केटको कारणले गर्दाखेरि चाहिँ मेरो इन्भेस्टमेन्ट्सहरू एसेट्सहरूमा मेरो अलिकति रिस्क हुन्छ भने त्यो मार्केट रिस्क भयो। त्यसको लागि के थियो, एउटा चाहिँ फरेन करेन्सीको रिस्क थियो। अब त्यसलाई हामीले कसरी क्यालकुलेट गर्छौँ, एउटा चाहिँ हाम्रो अब जुन चाहिँ नेट ओपन पोजिसन हुन्छ, नेट ओपन पोजिसन भनेको के हो, हाम्रो चाहिँ एसेट्स र ल्याबिलिटी जुन चाहिँ हामीले फरेन करेन्सीमा लिनु छ एसेट्स अनि फरेन करेन्सीमा भएको ल्याबिलिटीलाई जुन चाहिँ मेरो नेट एसेट्स र नेट ल्याबिलिटी र त्यो नेट ओपन पोजिसनलाई हुन्छ, नेट ओपन अब पोजिसनलाई इन्टु 5%ले मल्टिप्लाई गर्न जति आउँछ र इन्टु 10 टाइम्सले त्यो
मल्टिप्लाई गरेपछि जुन अमाउन्ट आउँछ त्यो भनेको के हुन्छ हाम्रो मार्केट रिस्क हुन्छ। र अपरेसनल रिस्क प्लस मार्केट रिस्क प्लस क्रेडिट रिस्कलाई जोडेर के आउँछ टोटल रिस्क वेटेड एक्सपोजर्स आउँछ होइन। र हाम्रो क्यापिटल एडिक्वेसी रेसियो भनेको के हुन्छ टोटल क्यापिटल टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल होइन, टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल डिभाइड बाई रिस्क वेटेड एक्सपोजर्स होइन इन्टु 100% गरेपछि के आउने भयो हाम्रो क्यापिटल एडिक्वेसी रेसियो आउने भयो। र हाम्रो अब अन्तिममा जाउँ टायर 1 र टायर 2 क्यापिटल। टायर 1 क्यापिटल भनेको के हो एकदमै लस एब्जर्भ गर्ने फर्स्टमा। टायर 2 क्यापिटल भनेको के हो म पछि एब्जर्भ गर्छु है तिमीहरूभन्दा पछि। टायर 1मा कस्तो हुन्छ प्रफिट जसले चाहिँ रिसिभ गर्छ र त्यो रिजर्भ्सहरू कुन हुन्छ अलिकति प्रफिटको पार्टबाट त्यो डाइरेक्टली रुट भएको रिजर्भ्सहरू हुन्छ भने यतापट्टि के हुन्छ भन्दाखेरि जस्तो चाहिँ अब पास लोनको रिजर्भ्सहरू एक्सचेन्ज फ्लक्चुएसन इन्कम जुन चाहिँ प्रफिटको कारणले भन्दा पनि जुन चाहिँ रिभ्यालुएसन्सको कारणले एउटा रिभ्यालुएसन र प्रोभिजनको कारणले भएका रिजर्भ्सहरूलाई हामीले उता लगिन्छ इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ्सहरू होइन। र यति नै हो टायर 1 र टायर 2 को क्यापिटल भयो। होप आई थिङ्क यु इन्जोय इट होइन। मलाई पनि राम्रो लाग्यो, मेरो लागि पनि रिभिजन भयो। आई विल स्टार्ट मेकिङ दिस लेक्चर्स। प्लिज डु लाइक, प्लिज डु कमेन्ट अन माई युट्युब च्यानल। र यो मेरो जुन चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन छ जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्छ, जसले लाइक गर्छ, जसले कमेन्ट गर्छ र जसले कमेन्टमा आफ्नो त्यो मेल आइडी लेख्छ मैले उसलाई सेयर गर्छु, त्यो मेरो पावर पोइन्टमा अलिकति त्यो अनब्यालेन्सेड आइटम्समा अलिकति छ भने मैले त्यसलाई पनि चेन्ज गर्छु। होप यु इन्जोय द दिस लेक्चर्स। ब्याङ्क्समा एकदम पर्फेक्ट हुने हो, सबै सिक्ने एउटा राम्रो एउटा ट्रेन्डमा जाउँ, सिक्ने ट्रेन्डमा जाउँ, लर्निङ ट्रेन्डमा जाउँ। होप यु इन्जोय इट। थ्याङ्क यू। शुभरात्रि। जय नेपाल।